मैले उहाँलाई जति चिन्छु व्यक्तिगत रूपमा जसरी चिन्छु मेरो अब प्रत्यक्ष भेटघाट चिनाजानी कुराकानी भएको छैन वास्तवमा हिजो पार्टी एउटै हुँदा पनि त्यो खालको मिलेर छ सायद आएन छ भनौँ न होइन अहिले हुँदा पनि भेट्दा कुरा गर्दा त केही आपत्तिको कुरो थिएन आवश्यकताले त्यहाँ संयोग मिलेन भनौँ त्यसलाई अन्यथा नलिउँ चाहँदा भेट पनि होला उहाँ पर्सनल्ली एउटा शालीन व्यक्तित्व होइन मैले यसो लाग्छ शिष्ट मान्छे नै हो त्यो बुझिन्छ के होइन शालीनलाई शालीन शिष्टलाई शिष्ट सौम्यलाई सौम्य भनिएन भने हामी पनि त मान्छेको गुण त हामीमा भएन नि त होइन त्यो व्यक्तिगत कुरामा केही गइरहनु जरुरी छैन त्यति भने मैले काफी भयो अब दोस्रो कुरो उहाँलाई जिताएछि के विकास मन्त्री बनाउँछु भन्ने कुरो एउटा रह्यो अर्को कुरो उहाँले मैले सकिनँ भने अब बाँकी जम्मा 300 मिटर छ चैत पुष्मा शान्तभित्र गरिसक्छु जसरी भनेर पनि निर्माण व्यवसायले कागज गरेका छ पटक पटक गरेका थियो कागज गर्न त होइन नभएकै हो काम हामी लागेकै हौँ यहाँका स्थानीय तहका राजनीतिक पार्टीका हामी नलागे होइनौँ हामी लागेका हौँ है हामी म लागे भन्दिनँ म हामी लागेका हौँ होइन लाग्दा लाग्दा गर्दा गर्दा यो स्थिति पनि आएको हो यहाँसम्म आएको हो यहाँ अब सर्वोच्च अदालतले स्टे अर्डर गरेर होइन मुआब्जा नदिइकन सडक विस्तार नगर्नु भनेपछि राज्यले सबै ठाउँमा हामी मुआब्जा दिन सक्दैनौँ भन्ने खालको अवस्थाले पछि क्याबिनेट केपी ओलीकै पालामा जहाँ सकिन्छ विस्तारित फर्ममा काम बढाउ जहाँ सकिन्न जस्तो अवस्थामा छ त्यही अवस्थामा सडक निर्माण सम्पन्न गर भनिसकेपछि पनि पटक पटक यो काम बढ्न सकेन अब यो निर्माण व्यवसायीलाई मात्र दोष लाएर उम्किने कुरा त भएन तर उहाँहरूको अलिकति अर्घेलै चाहिँ देखिन्छ क्या अब पुसभित्र सिद्ध्याउँछु भनेको छ 300 मिटर बाँकी छ होइन अब 2 वर्ष किन भन्नुभयो उहाँलाई कसले त्यो दियो सूचना उहाँ आफैलाई त सूचित हुनुहुन्थेन होला दिने मान्छेले पो राम्रो सूचना दिएन कि भन्ने मलाई लाग्छ म पनि अब बुझ्छु नि त पोलिटिक्स गर्ने नेतृत्वको मर्म होइन एउटा पाटो थियो अर्को अब विकासै मन्त्री बना 15 महिना भयो त हो सरकारमा उहाँहरूले चलाउनु भएको गठबन्धनहरूको अनि यहाँ विकास हुन यहाँबाट उहाँले नै जिते मात्रै हुने हो त मेरो प्रश्न है अनि मलाई त के लाग्यो भने यो पोलिटिक्स छ नि म अहिलेदेखि कुरा गरेँ पोलिटिक्स नसुध्रे केही सुध्रिन्न पोलिटिकल स्टेबिलिटी नभइकन देशले अरू कुरामा कहीँ जानै पाउँदैन अनि नेतृत्व हामी कहाँ छ भने हाम्रो कहाँ छ भने जनतालाई ललिपप चुसाएर पेट भराउने ठाउँमा छ यो त ललिपप हो नि ललिपप चुसेर पेट भरिन्छ भरिन्ने पेट हामी यहाँ धुला रङ्गेटा लागेका लागेछौँ तैपनि हामीलाई हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ खबरदारी गरिरहनु भएको छ हामी चाहिँ तैपनि लागेछौँ र त यहाँ छ होइन उहाँले त्यति भन्नुभयो खैर उहाँले म बनाउँछु बनाउन सकिनँ भने यसो गर्छु भनेका कुरालाई अन्यथा किन टिप्पणी गर्नु त्यसलाई सदा सहायता नै भनेर बुझिदिँदा भइगयो नि किन बढी टिप्पणी गर्नु